नमस्कार। एनटिभी न्यूजको कार्यक्रम वाइड एंगलमा स्वागत छ। विषय व्यक्ति र समयको विस्तारित रूप। कार्यक्रम वाइड एंगलमा आज हामीसँग हुनुहुन्छ भूतपूर्व प्रधानमन्त्री, जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष, नेपाली राजनीतिक परिवर्तनको एउटा संवाहक, माओवादीका पूर्व नेता र समाजवादी चिन्तक डाक्टर बाबुराम भट्टराई। डाक्टर साहब स्वागत छ। धन्यवाद। 4 वर्ष भएछ डाक्टर साहबसँग यसरी संवाद नगरेको। यो 4 वर्षको समयमा डाक्टर साहबले माओवादी छोडेर नयाँ शक्ति गठन गरिसकेपछि फेरि अर्को पार्टी, जनता समाजवादी पार्टी को अध्यक्ष हुनुहुन्छ। यति बौद्धिक व्यक्तित्वसँग, पूर्व प्रधानमन्त्रीसँग मलाई सोध्न मन लागेको कुरा, पार्टी विचारले बन्छ या संगठनले? तपाईको यो पार्टी परिवर्तन विचारसँगैको परिवर्तन हो या संगठनमा रूपान्तरण मात्रै हो? ठिक छ, तपाईसँग लामो समयपछि भेट्न पाउँदा म पनि खुसी छु। तपाईले जुन प्रश्न गर्नुभयो, मेरो बुझाइ कस्तो छ भने पार्टी आफैमा साध्य होइन, त्यो एउटा साधन हो, त्यो एउटा हतियार मात्रै हो। हतियारले त त्यसले के प्राप्त गर्ने, के काम गर्ने भन्ने हुन्छ। त्यसर्थ म आफूलाई एउटा अभियन्ता ठान्छु, जुन समाज रूपान्तरण र परिवर्तनको निरन्तर अविरल प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई समय अनुकूल, परिस्थिति अनुकूल, त्यति बेलाको आवश्यकता अनुकूल परिवर्तन गर्न, अग्रगामी परिवर्तन गर्नको निम्ति अपनाइने साधन मध्येको एउटा पार्टी हो। र पार्टी भनेको विचारको सङ्गठित अभिव्यक्ति हो। त्यसलाई पनि विचारकी सङ्गठन भन्नुभयो, मूलतः त्यो विचार हो। र तर त्यो विचारलाई चाहिँ फेरि सङ्गठित गरेर जनताको बिचमा लगेर जनमत सृजना गरेर राज्य सत्तामा पुगेर आफ्ना एजेन्डा कार्यान्वयन गर्ने प्रक्रिया राजनीति हो। मूलतः विचार हो भने तपाईँ माओवादी छोडेर नयाँ शक्ति छोडेर जसपाको नेतृत्वमा बसिरहँदा विचार सँगसँगै आछ या विचारमा पनि रूपान्तरण अथवा परिवर्तन भएको छ? जसरी विकास परिवर्तनको एउटा मुख्य परिवर्तनकारी हुन्छ विकास, डेभलपमेन्ट इज अ कन्टिन्युअस प्रोसेस, त्यस्तै पो हो कि? त्यसैले विचार पनि पार्टी पनि निरन्तर गति परिवर्तन। विचार पनि त मान्छेले आविष्कार गरे हो नि। करिब 1 लाख वर्ष पहिले होमो सेपियन्सको रूपमा जुन मानव जातिको उत्पत्ति भयो, करिब 12,000 वर्ष पहिलेदेखि चाहिँ जुन आधुनिक बिस्तारै प्रारम्भिक सभ्यता हुँदै पछिल्लो आधुनिक सभ्यता 5,000 वर्ष र अहिलेको आधुनिक युग चाहिँ करिब 400 वर्ष भएको छ। यी विचार त त्यसै क्रममा बनेका हुन्। पहिलेका आदिम खालको विचार हुन्थे, एउटा दैवी शक्तिमा विश्वास गर्ने विचार हुन्थ्यो। आधुनिक युग सँगसँगै चाहिँ एउटा भक्तिवादी विचारहरू चाहिँ अगाडि आए। त्यसलाई पनि अझ गतिमा परिवर्तनमा बुझ्ने सोचहरू आए। त्यसले विचार आफै गतिशील परिवर्तनशील हुन्छ। र माओवादी, काङ्ग्रेस, एमाले भनेका ती विचारका सङ्गठित अभिव्यक्ति हुन्। नयाँ शक्ति भनेको चाहिँ एउटा अवधारणा हो, त्यो आफैमा पार्टी नभएर एउटा नयाँ प्रकारको चाहिँ विचारमा आधारित सङ्गठित शक्ति चाहिन्छ भने हो त्यो। त्यसैले नेपाली काङ्ग्रेसले सुरुको चरणको लोकतन्त्रको निम्ति अगुवाई गर्यो। त्यो चाहिँ एउटा स्वतन्त्रतामा आधारित थियो। मान्छेलाई स्वतन्त्रताले मात्रै पुग्दैन, त्यहाँ समानता पनि चाहिन्छ भन्ने विचार जो मार्क्सहरूले अगाडि सारे र त्यसलाई कम्युनिस्ट पार्टीहरूले अगाडि सारे र एमाले माओवादीसम्मले समानताको कुरा पनि गरे। अब अहिले 21औं शताब्दीमा आइपुग्दा मान्छेलाई स्वतन्त्रता पनि चाहिन्छ, समानता पनि चाहिन्छ भन्ने एउटा नयाँ सोचको विकास अहिले भइरहेको छ एकीकृत ढङ्गले। त्यसैले म अहिले तेस्रो चरणमा, लोकतन्त्रको तेस्रो चरण भन्न ठान्छु, जहाँ स्वतन्त्रता र समानता सहितको एउटा उन्नत प्रकारको चाहिँ विचार हुन्छ, जसलाई मैले चाहिँ समुन्नत समाजवाद भन्ने गरेको छु। मैले माने डाक्टर साहबलाई म क्रिटिकल क्वेसन गर्ने दृष्टता त गर्दिनँ, तथापि यति छोटो छोटो समयमा विचार अवधारणाहरू परिवर्तन गर्दा कतै मान्छेले यसलाई डाइनामिजमसँग बुझ्ने या
यसलाई अलि बढी हडबडाहट, अलि बढी महत्त्वाकांक्षासँग जोड्ने डाक्टर साहबको विषयमा? छिटो छैन। मेरा जीवनका 3टै चरण जुन अहिले मैले भने 3टा चरण तपाईँले पाउनुहुन्छ। म प्रारम्भिक चरणमा जति बेला म अलिक सचेत भएँ त्यति बेला म स्वतन्त्रता मान्छे भनेको चाहिँ जन्मजात स्वतन्त्रता हुन्छ भन्ने एउटा फ्रान्सेली दार्शनिकहरूको, प्रबोधन युगका दार्शनिकहरूको जुन बुझाइ थियो त्यसबाट म अलिकति प्रभावित थिएँ र नेपालमा पञ्चायती व्यवस्थाको बिबी भएको बेलामा बिपी कोइराला लगायतका नेताहरूले त्यो विचारको जुन पक्षपोषण गर्नुहुन्थ्यो, म भलै काङ्ग्रेस पार्टीमा त लागिनँ तर स्वतन्त्रताको पक्षधर म थिएँ र राजतन्त्र बेठीको भन्ने मान्यता मेरो थियो। र पछि जब बिपी कोइरालाले पनि पछिल्लो चरणमा आएर राष्ट्रिय मेलमिलापपछि राजतन्त्रको अन्त्यको कुरा छोडिदिनु भयो। त्यसपछि मलाई लाग्यो पुनः स्वतन्त्रता प्राप्तिको निम्ति त अझै अगाडि जानुपर्छ भन्ने क्रममा नै एउटा मार्क्सवादी विचारतिर म आकर्षित बनेँ र दोस्रो चरण चाहिँ मेरो चाहिँ त्यसरी स्वतन्त्रता र समानताको निम्ति लाग्ने मेरो चाहिँ सोच रह्यो। त्यसले म 37 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्य लिएँ। त कम्युनिस्ट पार्टी त अलग अलग टुक्रिएका नहुन्, वास्तव त म कम्युनिस्ट पार्टीमै 37 सालदेखि भन्नुहोस् न करिब मेरो चाहिँ 32-33 सालदेखि जुन राजनीति हो 4-5 वर्ष म त्यो समदूरीमा रहेँ र चाहिँ अलिकति लोकतन्त्र पक्षधर स्वतन्त्र पक्षधर भएर 37 सालदेखि आएर 72 सालसम्मको जुन अवधि हो त्यो चाहिँ म कम्युनिस्ट पार्टीमै रहेँ। किनकि त्यति बेलाको मशाल माले त म लागिनँ, मशाल माओवादी नै मुख्य रूपमा काम गरेँ र त्यसपछि 72 सालपछि अब संविधान जारी भएपछि त्यो चरण अब पुरा भयो। अब चाहिँ स्वतन्त्रता र समानता सहितको नयाँ विचार जसले चाहिँ देशमा एउटा समृद्धि ल्याउँछ भनेर म यो अभियान छु। त्यसपछि यता मैले पार्टी फेरेको छु, त्यतापट्टि यता भने हामी बनाउने क्रममा छौँ। यी त नयाँ शक्ति, समाजवादी पार्टी, जनता समाजवादी पार्टी भनेका यी तत्कालीन क्षणिक नामहरू हुन्। अब ध्रुवीकरण समीकरण हुँदै जाँदा के भन्नुहुन्छ मलाई थाहा छैन। मैले सारमा चाहिँ मैले 3टा चरण हो मैले भन्न खोजेको। डाक्टर साहब अहिले कम्युनिस्ट हुनुहुन्छ कि हुनुहुन्न? अब कम्युनिस्टको बुझाइ पनि के छ भने त्यो आदर्श जुन छ कम्युनिजमको आदर्श मार्क्सले जुन अहिले परिभाषित गरेका थिए, राज्यविहीन शोषणविहीन समाजको जुन उनको परिकल्पना थियो त्यो अत्यन्त उदात्त परिकल्पना हो। त्यसैले त्यो कम्युनिजमको आदर्श प्रति म अहिले पनि प्रतिबद्ध छु। खास गरी हाम्रो हिन्दू दर्शनहरूमा पनि जुन स्वर्गको परिकल्पना गरिन्छ त्यहाँ पनि त सबै सुखी हुन्, सर्वे सन्तु सुखिनः सर्वे सन्तु निरामया सद्रै भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर भन्ने त्यो पनि यो प्रकार साम्यवादै हो, त्यो आदिम साम्यवाद हो। त्यसले त्यो त मान्छेको चाहिँ एउटा सपना हो, त्यो सपना देखिराख्नुपर्छ। प्रश्न के हो भने त्यो सपनालाई विपनमा परिणत गर्ने त्यहाँ पुग्ने बाटो के भन्ने प्रश्न हो। त्यस अर्थमा साम्यवादी पार्टीहरूले कम्युनिस्ट पार्टीहरूले जुन बाटो अपनाए त्यो चाहिँ अपूर्ण रहेछ भन्ने विश्वमा पनि पुष्टि हुँदै गएको छ र त्यस अर्थमा त्योभन्दा अझ अगाडि बढेको बाटोको म खोजीमा छु। डाक्टर बाबुराम भट्टराई अहिले कम्युनिस्ट हो या होइन? त्यो त कम्युनिस्ट पार्टीको सदस्यलाई कम्युनिस्ट भन्ने गरिन्छ। मैले कम्युनिस्ट पार्टी छोडिसकेपछि त म कम्युनिस्ट हुने त कुरा भएन। म त अहिले त्यसरी नै पुँजीवादी साम्यवादी भनेर तपाईँले वर्गीकरण गर्नुहुन्छ भने म समाजवादी हो, जहाँ स्वतन्त्रता र समानता हुन्छ। पुँजीवादी पार्टीमा स्वतन्त्रता हुन्छ, समानता हुँदैन। साम्यवादी पार्टीमा समानता भनिन्छ तर व्यवहारमा समानता पनि भएन, स्वतन्त्रता पनि भएन। र मैले खोजेको उन्नत प्रकारको समाजवादमा त्यहाँ स्वतन्त्रता पनि हुन्छ, समानता पनि हुन्छ, अझ समृद्धि पनि हुन्छ। म त त्यो बाटोमा छु अहिले। जनता समाजवादी पार्टी स्वतन्त्रता, समानता र समृद्धि तीनवटा मुख्य एजेन्डा बोकेर हिँडेको छ। हो, त्यो पार्टीको राजनीतिक दर्शन हो। हो, स्वतन्त्रता र समानता जोडिएपछि स्वतन्त्रता, समानता र समृद्धिमा प्राथमिकताको हिसाबले यो जसरी उच्चारण अथवा लेखन गरिन्छ त्यही हो या त्यसमा समानता पहिला आउँछ या स्वतन्त्रता? स्वतन्त्रता पहिले आउँछ। त्यो चेत जुन मान्छेको आउँछ नि, हुनु पनि त समानता नै हो। तर त्यो प्राप्त गरी स्वतन्त्रताको खुड्किलमा उक्लिनको निम्ति पहिले सबै स्वतन्त्रता हुनु। म स्वतन्त्र छु, म कसैको अधीनमा रहन्न भन्ने बोध हुनुपर्छ। जस्तै महिला पुरुषको अधीनमा रहन्न, दलित भन्नेहरू चाहिँ कति उच्च जातका अधीनमा रहन्नन्, जुन श्रमिकहरू हुन् त्यहाँ पुँजीका मालिकहरू अधीनमा रहन्न भन्ने जुन चेत हुन्छ त्यो चेत पहिलो हो। त्यसले स्वतन्त्रता पहिलो हो, त्यसपछि समानता हो। अनि यी दुईटा मिलेर सहकार्य गरेर अगाडि बढिसकेपछि चाहिँ समृद्धि प्राप्त हुन्छ र खुसी प्राप्त हुन्छ। मैले पढेअनुसार अथवा मैले बुझेअनुसार कम्युनिस्ट समाजवादमा समानता
प्राइमेरी र स्वतन्त्रता सेकेन्डरी। डेमोक्रेटिक समाजवादमा जो बीपीले पुट फरवर्ड गर्नुभएको थियो, प्रतिपादन गर्नुभएको थियो, त्यसमा स्वतन्त्रता पहिला र समानता दोस्रोमा। त्यो सही हो या गलत? होइन, त्यो उहाँहरूले आफ्नो सुविधाको निम्ति भने मात्रै हो। आधारित रूपमा तपाईँले भन्नुभयो भने पुँजीवादीले स्वतन्त्रतालाई नै प्रमुख मान्छ र त्यो जब असमानता जुन बढ्दै गयो, पुँजी र हुनेहरू र नहुनेहरूको बिचमा जुन फाटो बढ्दै गयो र उता साम्यवादी धुरीबाट त्यसमाथि बढी आक्रमण हुन थाल्यो, त्यसपछि मात्रै उसले आफूलाई चाहिँ समानताको कुरा जोडेर प्रजातान्त्रिक समाजवाद भने सुरुदेखि नै पुँजीवादी विचार प्रजातान्त्रिक समाजवाद होइन। त्यो त कम्युनिस्टहरूको आक्रमणबाट बच्नको निम्ति रक्षात्मक ढङ्गले अगाडि सारेको त्यो एउटा विचार थियो। र कम्युनिस्टहरूको पनि सुरुको तपाईँहरू मार्क्सको, रोजा लक्जमबर्गको कुरा गर्नुभयो भने उनीहरूले स्वतन्त्रतालाई उत्तिकै महत्त्व दिएका छन्। उनीहरूले समानता र स्वतन्त्रता उत्तिकै महत्त्व दिएका छन्, तर व्यवहारमा उनीहरूले प्रयोग गर्न पाएनन्। जसले व्यवहारमा प्रयोग गरे, खास गरी स्टालिनले व्यवहारमा प्रयोग गरे, उनले स्वतन्त्रता, मान्छेको निजी स्वतन्त्रतालाई पुरै उनले निषेध गरे र कम्युनिस्ट पार्टीको नाउँमा चाहिँ भयङ्कर एउटा आफ्नो निजी तानाशाही लागू गरे। र अहिलेसम्म पनि संसारभरि कम्युनिस्ट पार्टीहरूको अवसान त्यही कारणले गर्दा हो। र मैले धेरै कोट्याउन त चाहन्न, हाम्रै देशमा पनि अहिले अगाडि ठुला भनिएका कम्युनिस्ट पार्टीहरूको जुन हालसालै महाधिवेशन भयो त्यो देख्नुभयो भने त ठ्याक्कै स्टालिनकै गन्ध आउँछ त्यहाँ त। आफूलाई सर्वेसर्वा राजा महाराजा देवदूत जस्तो ठान्ने र अरू भक्तहरू जनको भिड जस्तो जुन कायम गर्ने कोसिस जुन उनीहरूले गरे देखाए, त्यसले गर्दाखेरि त कम्युनिस्ट पार्टी त्यो सचिन देशतिर गर्ने कम्युनिस्ट पुँजीवादीहरूले चाहिँ साम्यवादले जुन विचार अगाडि सारेका थिए कम्युनिस्टहरूले, त्यसबाट सिकेर आफूलाई अलि अनुकूलन गर्यो, एड्याप्टेसन गर्यो। त्यसले गर्दाखेरि चाहिँ अलि पुँजीवाद विश्वभरि हाबी भएको छ। तर कम्युनिस्टहरूले चाहिँ पुँजीवादका राम्रा कुरा सिक्नेतिर त्यो गएन। त्यो अहङ्कार अथवा अल्पदृष्टि आदि कारणले गर्दा त्यो आफै चाहिँ एक्लिँदै चाहिँ गइरहेको छ। त्यसैले यसबाट सिकेर हामीले समाजवादमा चाहिँ स्वतन्त्रता र समानता को चाहिँ उचित सन्तुलन अवस्थाअनुसार कहिले स्वतन्त्रता कहिले समानता हुन्छ, तर तिनीहरूको बिचमा चाहिँ 50-50 नभने 51-49 होला, 60-40 होला आवश्यकता अनुसार, तर त्यसको उचित सन्तुलन मिलाएको समाजवाद नै चाहिन्छ। र अहिलेको युगमा चाहिँ फेरि समृद्धि पनि चाहिन्छ। मैले यो डाक्टर साहबले बडो राम्रो कुरो उठान गरिदिनु भयो यो संवादको क्रममा। नेपालको वामपन्थी विचार बोकेर हिँड्ने राजनीतिक दलहरू सिद्धान्तमा समाजवाद, व्यवहारमा पुँजीवादसँग बडो राम्रो सम्बन्ध छ। त्यसो भएको हुनाले यो देखाउने एउटा हिडन इन्ट्रेस्ट चाहिँ अर्को जुन छ, त्यसमा सहमत हुनुहुन्छ? अनि म असहमत भएर त छोडेँ त मैले त, किन कम्युनिस्ट पार्टी छोड्थेँ मैले? सिद्धान्तमा समाजवाद, व्यवहारमा पुँजीवाद नै हो। मेरो त कहीँ मान्छेले भराउँछ के छ भने, अहिले मैले फेरि दोहोऱ्याएर भनिदिउँ एकचोटि, प्रचण्डजी बाबुरामहरूसँगै भएर नै माओवादी पार्टीको स्थापना गरे र 10 वर्ष त्यत्रो भीषण चाहिँ एउटा क्रान्तिकारी आन्दोलनको अगुवाई गरे। तर त्यसबिचमा पनि अलिकति बहस विवाद भयो भन्थे मान्छेले। कहिले पनि पदको निम्ति थिएन मेरो सोच। जहिले पनि पछाडि बसेर अरूलाई सहयोग गर्ने, अभियानमा अगाडि बढ्ने नै मेरो सोच हो। अहिले पनि मेरो कुनै पदमा मेरो कहिले पनि झगडै हुँदैन। मैले हाम्रो पार्टी बन्ने क्रममा अलिकति मर्यादा के भन्ने विषयमा थोरै खिचलो पऱ्यो, म आफै चौथो नम्बरमा ल साथी तपाईँ अगाडि जानु, म चौथो नम्बर, आवश्यक परेमा पुच्छारण बस्छु, म अहिले पनि त्यही भन्छु। त्यसले हाम्रो त्यहाँ बहस थिएन। बहस कहाँनिर थियो भने यो जुन कम्युनिजममा स्टालिनको पालापछि स्वतन्त्रता पुरै विनाश भएर गयो। स्वतन्त्रता चाहिन्छ है, त्यो महत्त्वपूर्ण गुण हो। स्वतन्त्रतालाई छोडेपछिको जुन समाजवाद हो, त्यो समाजवाद चाहिँ वास्तवमा तानाशाहीमा परिणत हुन्छ, तपाईँ त्यता नजानुहोस् भन्ने मेरो उहाँसँग बहस थियो। तर संविधान सभाबाट संविधान जारी नहुने बेलासम्म मैले प्रणय गरेका थिएँ, मैले जतिसुकै गलत गरेँ भने म बस्छु र संविधान जारी गरेरै छोड्छु, गणतन्त्र संहिता ल्याएरै छोड्छु भन्ने प्रतिबद्धताले म बसेँ। जब संविधान जारी भयो 2072 साल असोज 3 गते, त्यसपछि असोज 9 गते मैले मेरो पहिल्यै प्रतिबद्धता अनुसार अब यो पार्टी सचिँदैन, कम्युनिस्ट पार्टीहरू सचिँदैनन्, कम्युनिस्ट पार्टी भित्रबाट सचिएको इतिहास कहीँ पनि देखिएन, त्यसैले यो पनि सचिँदैन, अनावश्यक बसेर खिचला गर्न राम्रो देखिँदैन, जनताले बुझ्दैन भनेर म एक्लै निस्किँदै। एक्लै निस्केर म फेरि नयाँ अभियानमा लागेँ। तपाईँ किन नयाँ अभियानमा लागेर नयाँ पार्टीहरू निर्माण गर्दै जानुभयो? तपाईँ अरू एक्जिस्टिङ पोलिटिकल पार्टिजसँग एसोसिएट हुन चाहनु भएन? त्यसमा पनि नैराश्यता अथवा त्यसमा पनि विचार नमिल्ने भएर हो कि? नैराश्यता होइन, विचारै हो नि। त्यसै उहाँहरू काङ्ग्रेसले जुन
लोकतन्त्रको कुरा गर्छ। एक अर्थमा कम्ती स्वतन्त्रताका पक्षधर त्यो चाहिँ मान्नुपर्छ काङ्ग्रेसले, कम्ती त्यहाँ बोल्ने स्वतन्त्रता यो चाहिँ उनीहरूको देखिन्छ। अहिले पनि उनीहरू खुला खुला बस्छन्, झगडा गर्छन्, फेरि लास्टमा मिलेर जान्छन्। त्यो प्रकारले आफ्नो विचारप्रति उनीहरू प्रतिबद्ध छन्। त्यस अर्थमा हो। तर चाहिँ त्यो पुँजीवादी विचार फेरि यति अपूर्ण के छ भने समाजमा त संरचनात्मक असमानता छ। यहाँ त महिला र पुरुष बिचको विभेददेखि लिएर यो वर्णाश्रम व्यवस्था लिएको जातपातजन्य विभेद, नेपालमा चाहिँ विभिन्न जातिहरूमा रहेको विभेद, वर्गीय रूपमा चाहिँ धनी र गरिब बिचको विभेद, यत्रो विभेद त छ। यो विभेदमा तपाईँले स्वतन्त्रता छ भन्दाखेरि त बाघ र बाख्रालाई सँगसँगै पानी खा भन्ने जस्तो हुन्छ, खान्छ कहाँ खान्छ भने त बाख्राको संरक्षण गर्नु परेन। त्यसैले चाहिँ अब काङ्ग्रेसको संरक्षण जसपाले गर्छ त डाक्टर साहब होइन। त्यसैले चाहिँ पुँजीवादी जुन दर्शन छ त्यो अपूर्ण छ। त्यसले काङ्ग्रेसतिर फर्कने कुरा भएन। कम्युनिस्टको जुन प्रयोग देखियो त्यो त भनाइ गराइमा ठुलो चाहिँ एउटा खाडल देखियो र त्यो चाहिँ साम्यवादको दिशातिर अगाडि जानुपर्ने ठाउँमा झन् भयङ्कर तानाशाहीतिर पछाडि फर्कियो। भनेपछि अब अगाडि बाटो के त भन्दा फेरि पनि भन्छु स्वतन्त्रता र समानतामा समृद्धि जोडिएको एउटा उन्नत विचार भनेर तेस्रो चाहिँ चरणको लोकतन्त्रको निम्ति म प्रयत्नशील छु। र अहिले जसपाले त्यो गर्न सक्छ सक्दैन त। नेपाली काङ्ग्रेसलाई 2004 सालमा स्थापना भएको थियो। सक्छ भनेको थियो कसैले? कहिले गनेको थियो भन्नु त? कहिले गनेन। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो 5 जना मान्छेबाट। कसैले गनेको थियो? कसैले गनेको थिएन। त्यो कुनै पनि चिज त नयाँ उमेर त सानै हुन्छ नि त, बिरुवा पनि सानै हुन्छ, बच्चा पनि सानै हुन्छ। त्यसले जुन नयाँ विचारमा आधारित एउटा नयाँ एउटा शक्ति अभियान हामीले सुरु गरेको छौँ। यसले समय लिन्छ र बिस्तारै मान्छेले बुझ्दै जान्छन्। अन्ततः पार्टी नभन्नु, म फेरि तपाईँलाई मन त विचारको कुरा गरिरहेको छु। पार्टी भने त साधन हो, त्यो रूप फेरिन सक्छ। रूप भनेको ठुलो लुगा, मैले गर्मीमा चाहिँ पातलो लुगा लगाएर हिँड्थेँ, अहिले यस्तो लुगा लगाएको छु, 2 महिनापछि अर्को लुगा लगाइरहेको हुन्छु। त्यसैले पार्टी प्रमुख कुरा होइन, विचार प्रमुख कुरा हो। यो समाजवादी विचार अबको युगको आवश्यकता हो र त्यसमा म अगाडि बढ्छु र त्यो नेपालको विकल्प बन्छ। एउटा प्रश्न गर्नु मन लाग्यो डाक्टर साहब, ठुलो मान्छेको सानो पार्टीले ठुलो मान्छेलाई सानो बनाउँछ या सानो पार्टीलाई ठुलो बनाउँछ? तपाईँ ठुलो मान्छे र सानो मान्छे भन्ने त्यो भाष्य नै बेठिएको थियो। मान्छे आफै कोही पनि ठुलो सानो हुँदैन, मान्छे समान हुन्छ। स्वतन्त्रता भनेकै त्यही हो। यो चाहिँ एकचोटि एउटा चुचुरोमा पुगिसकेपछि अर्को चुचुरोमा पुगेको छ भने तपाईँ तल ओर्लै पर्छ, अनि अर्को चुचुरो चढ्नुहुन्छ क्या तपाईँ। म जीवनको अर्को तेस्रो चुचुरो चढ्ने क्रममा छु र अहिले चाहिँ बेस क्याम्पबाट अगाडि बढ्दैछु। तेस्रो चुचुरो भनेको कार्यकारी राष्ट्रपति हो? होइन, त्यो पदको भनिनँ मैले, अभियानको भनिनँ मैले। अभियान सुरुमा स्वतन्त्रताको निम्ति लडाइँ थियो, पञ्चायती विरुद्ध लड्ने जुन अभियान थियो, त्यो बेला बौद्धले स्वतन्त्रता, पार्टी स्वतन्त्रता, त्यो एउटा स्वतन्त्रता थियो। तर समानता भनेर हामी पछि कम्युनिस्ट पार्टीमा लागेर, माओवादी आन्दोलनमा लागेर दोस्रो जुन लडाइँ लड्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायौँ र अहिले यो दुईटैलाई जोडेर फेरि नयाँ विचार भनेर चाहिँ तेस्रो जुन म विचारको चुचुरो भनिरहेको छु। नेपालको राजनीतिलाई नजिकबाट हेर्नु भएको छ डाक्टर साहबले। कहिले विद्रोह गरेर, कहिले संवाद गरेर, कहिले सत्तामा बसेर, कहिले सत्ता बाहिर बसेर। नेपालको राजनीतिमा विचारको हिसाबले कस्तो कस्तो विचारहरूको अस्तित्व छ? र यो नेपालबारे अलिकति ठिक जे हो सत्य कुरो बुझाउनुपर्छ। हाम्रो नेताहरूले बडो हावादारी कुरा गरेर चाहिँ बडो कहिलेकाहीँ हाँसो उठ्छ, दिक्क लाग्छ, चित्त दुख्छ। हामी मानव जाति हामी सबै एउटै हौँ। अहिले विज्ञानले नै पुष्टि गर्यो, ह्युमन जेनोम प्रोजेक्ट भनेर विश्वका 500 ठुला वैज्ञानिकहरूलाई विभिन्न देशका चाहिँ वैज्ञानिकले राखेर त्यो डिएनए परीक्षण गरियो। त्यसले पुष्टि गर्यो हामी सबै चाहिँ एउटै प्रजातिका मान्छे रहेछौँ, होमो सेपियन्स भन्ने अफ्रिकाबाट निस्केका भनेर पुष्टि गरिसक्यो। तिनै मान्छे घुम्दै फिर्दै संसारभरि पुगेका हुन्। रूपरङ्ग, हाम्रा थेप्चे नाप्चे नाग, यी सबै चाहिँ यो परिवेशले चाहिँ निर्माण गरेको हो। त्यसैले नेपाल भन्ने ठाउँ कस्तो ठाउँ परेछ भने यो चाहिँ यतापट्टि एउटा प्लेटो, एउटा चाहिँ अर्को मैदान, यसको बिचको भर्याङ जस्तो यस्तो परेछ क्या नि, यस्तो परेको यता र यस्तो ठाउँ, यस्तो ठाउँ, यस्तो ठाउँ क्या नि। यता यतासम्म छ, यता पठाएर छ, यो हामी भर्याङ यहाँ क्या नि। त्यो चाहिँ किन यहाँ मान्छे आएर हेर्दा के लाग्छ भने यताबाट नि मान्छे आए, यता दक्षिणबाट नि आए, यहाँ आश्रयलाई आयो क्या नि। एउटा हावापानीको पनि ज्यादै गर्मी पनि थिएन, यताको ज्यादै चिसो पनि थिएन, ठिकठाक पनि पर्यो। अर्को सुरक्षा, फेरि त्यति बेला त सुरक्षा पनि कुरा भयो भने यो चाहिँ हिमालको यस्तो काखको सुरक्षा खोज्दै मान्छे यहाँ आए र यहाँ उत्तर दक्षिण पूर्व पश्चिम सबै रूपरङ्गका मान्छे यहाँ आएर बसे र हजारौँ वर्षसम्म त्यसरी नै बसिरहे। जब अन्यत्रका मान्छे चाहिँ बढी चलायमान भए, नदी किनारका मान्छे, मैदानी मान्छे अन्त चाहिँ बढी चलायमान भए, ती छिटो विकास गरे।
हामी चाहिँ 1000 वर्षसम्म चाहिँ त्यही खोरियामा चाहिँ हामी बसिरहेका छौँ क्या नि। त्यसले गर्दा हामी पछाडि परेकै हो। एकाध मान्छे बुद्धहरू जस्ता मान्छे त मैदानमै थिए, तिनले पनि त्यति घर बसेर चाहिँ प्राप्त गरे होइन। बडो दुःख गरेर कष्ट गरेर धेरै सोचेर बुद्धत्व प्राप्त गरे। हाम्रो चिन्तन महान थियो भनेर चाहिँ त्यो बुद्ध एउटाको भरमा चाहिँ हामी नेपाली सबै ज्ञानको उत्पत्ति नेपाल भयो भनेर चाहिँ गफलाएर हुन्छ हामीले। सुरुमा त हामी सबै उस्तै थियौँ कि, हामी सबै जङ्गली थियौँ, सबै चाहिँ शिकार गरेर खान्थ्यौँ। अमेरिका पनि त्यही थियो, यहाँ पनि त्यही थियो। तर जुन आधुनिक युग सुरु भयो 300-400 वर्ष यता, अरू फटाफट माथि उक्ले, हामी जहाँको त्यहीँ बस्यौँ। यथार्थ यही हो। त्यसै भएको हुनाले नेपालमा अहिले हाम्रो आफ्नो मौलिक चिन्तन केही भन्दा पनि त्यो सबैतिरबाट आएको पछिल्लो जुन चिन्तन छ कि विज्ञान प्रविधिले फटाफट चाहिँ धेरै विचारहरू जुन प्रभावित गरिरहेछ, ती सबै विचारहरू यहाँ छन्। तर हाम्रो पछौटेपन 200-300 वर्ष पछाडि जुन हामी पऱ्यौँ नि, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ स्तर चाहिँ अझै माथि उठ्न सकेको चाहिँ छैन। बडो अधकल छु क्या। मैले सोधेको नेपालका राजनीतिक दलहरूको जुन विचार छ नि, त्यो विचारको जग, जस्तै नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, नेकपा एमालेको बहुदलीय जनवाद, नेकपा माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद, रडसाबले भने जस्तो जसपाको चाहिँ नि समुन्नत समाजवाद, यसका जगहरू के हो? समाज हो? अनि उहाँहरूको विचार नै त्यति फरक नभए दर्शनको विचार भने त 3टा मात्रै हो क्या। एउटा चाहिँ पुँजीवादी विचार हो, स्वतन्त्रता पक्षधर नेपाली काङ्ग्रेसको विचार। अर्को समानता पक्षधर भनिएको कम्युनिस्ट पार्टीहरू एमाले माओवादी आखिर उही हो क्या। उही एउटै सिक्काका गरी 2टा पाटाहरू जस्ता मात्रै हुन् तिनीहरू। र समाजवाद अर्को विचार हो, उन्नत विचार हो। यी 3टा नै मुख्य विचार हुन्। तर यी सबै विचार चाहिँ सबै मानव जातिले आर्जन गरेको विचारकै समष्टि हो। यो कसैले एउटाले आविष्कार गरे होइन। यो थोरै चाहिँ युरोपमा आविष्कार भयो होला, थोरै आएर भारततिर थपियो होला, खोइ चीनबाट थपियो होला। यो चाहिँ ज्ञान विज्ञान भनेको कसैको पनि एउटा एकै ठाउँ जन्मेर उब्रिने आँपको रुख जस्तो होइन विचार भनेको भन्नु। यो त विभिन्न प्रभावले बगाउँदै लगेर मिसिएर नयाँ भनेर आउने हो। त्यस अर्थमा यी हामी सबैका मानव जातिका साझा आविष्कार हुन्। तर हामीले चाहिँ ढिलो ग्रहण गऱ्यौँ क्या। ढिलो ग्रहण गऱ्यौँ, हाम्रो चेतना संस्कृति अत्यन्त पिछडिएको छ। त्यसले गर्दा पूर्ण रूपले हामीले बुझ्न पनि सक्दैनौँ। त्यसैले अहिले 21औं शताब्दीमा पनि मान्छेले जुन तीव्र गतिले विकास गरिरहेको छ, हामी चाहिँ उही फेरि शान्ति झगडा गरेर अलिएर हामी बसिरहेका छौँ। त्यसले हाम्रो त्यो अल्प चेतना पिछडिएको संस्कृतिको कारणले यस्तो भएको। झगडा गर्नु बेकार छ होइन। त्यो सत्य र असत्यको बिचमा त सङ्घर्ष त हुन्छ। त्यस अर्थमा चाहिँ झगडा अथवा सङ्घर्ष बेकार त म भन्दिनँ। तर हाम्रो जुन त निजी स्वार्थको निम्ति कचिङ्गल गर्ने, आन्थाप गर्ने, खुट्टा तानातान गरी आफू उक्लने भन्दा पनि उलेकालाई तल तानेर खुसी मान्ने प्रवृत्ति चाहिँ अत्यन्त पिछडिएको चाहिँ चेतनाकै र संस्कृतिको भाग। यो काममा डडसाब लाग्नु भएको छ कि छैन? माथि उक्लेकोलाई तल तान्ने। म त उक्लने प्रयत्न गरिरहेको छु। जहिले मेरो इतिहास हेर्नु भने सधैँ उक्लने कोसिस गरेको छु। मैले अरूलाई ताने छैन। बरु मैले चाहिँ नयाँ विचारहरू सार्दा मलाई मान्छेले चाहिँ आक्रमण गर्छ। मैले गणतन्त्रको कुरा गरेँ, मान्छेले आक्रमण गरेँ। संविधान सभा भन्दा आक्रमण गरेँ। अब अहिले मैले फेरि समुन्नत समाजवादको जुन नयाँ कुरा गरेको छु, पुँजीवाद साम्यवाद होइन, अब चाहिँ समाजवाद भन्दाखेरि पुँजीवादी र साम्यवादी दुइटै धुरीले आक्रमण गरिरहेछ। त्यसले मैले त्यसो गरेको छैन। तर जो गलत प्रवृत्तिलाई, असत्यको बारे जनतालाई बुझाउनु त कर्तव्य हो नि त। केपी ओलीको सरकारलाई ढाल्नको लागि चाहिँ डडसाब पनि त त्यसको एउटा होइन ढाल्न होइन। ऊ त आफै ढले। उनको त भन्नुहोस् त ठुलो नेपाली इतिहासको अत्यन्त विडम्बनापूर्ण समय रह्यो क्या। गत जुन केपी ओलीको कार्यकालका जुन 3 वर्ष हुन्, त्यत्रो जुन अवसर जनताले दियो, भलै उनी त्यो लागेका मान्छे होइन। म उहाँले नै असल मित्र हुन्, गफ गर्न रमाइलो, ठट्टा गर्न रमाइलो हुन्छ, गफ सुनाउनुहुन्छ उहाँले। म पनि व्यक्ति सम्बन्ध राम्रै छ। तर उनी जस्तो अत्यन्त अल्पज्ञान, अर्धज्ञान भएका मान्छे र अहङ्कारी मान्छे नेपाल जस्तो देशको चाहिँ शासकको रूपमा आउनु ठुलो विडम्बना थियो। जो मान्छे अर्धज्ञानी र अहङ्कारी हुन्छ, त्यसले चाहिँ देशलाई विनाशतिरै लान्छ। चाहिँ हिटलरदेखि लिएर विभिन्न देशको इतिहास हेर्नु हो भने त्यही देख्नुहुन्छ। र केपी शर्मा ओलीको नेतृत्वमा नेपालमा चाहिँ त्यत्रो बहुमतको सरकार बन्नु ठुलो विडम्बना थियो। र उनी आफ्नै गलत हरकतको कारणले गर्दा गिरेका हुन्, हामीले गिरा हो। डडसाबको यति वितृष्णा व्यक्तिका कारणले हो या प्रवृत्तिका कारणले हो या फरक राजनैतिक दलका कारणले हो? होइन, व्यक्ति त हुँदै होइन। मलाई सबभन्दा धेरै मनपर्ने व्यक्तिमध्ये केपी ओली हुन्। मलाई गफ गर्न, रमाइलो गर्न, उखान टुक्का भर्न, हाँसी ठट्टा गर्न, मान्छे फेरि अलिकति खानपिन गर्न, रमाइलो गर्न। उनी जतिको रमाइलो मान्छे कमै पाउनुहुन्छ तपाईँले।
तर उनको समस्या के हो भने संसारकै यति जटिल समस्याहरू छन्, देशका यस्ता जटिल समस्या छन्, भूराजनीतिक समस्या छ, त्यसलाई गहिराइमा गएर उनी जाँदैन, सतहमा अलिअलि हाटुट गरेर चाहिँ अलिकति सुनेको भरमा गफ दिन्छन्। त्यसले गर्दा उनको गहिराइमा ज्ञान छैन र फेरि उनले चाहिँ सिक्दैन अरूबाट क्या, सबै थोक म आफै जान्छु, यस्तो ठुलो उनको अहङ्कार छ। त्यो अल्प ज्ञान र अहङ्कारको ककटेल बडो खतरनाक हुन्छ भन्ने अर्थमा त्यही हो। उनको त्यो कारणले गर्दा उनले आफ्नो पनि विनाश ल्याए, पार्टीको विनाश गरे, देशलाई चाहिँ ठुलो चाहिँ जोखिमतिर उन्मुख गराए र यो चाहिँ ठुलो एउटा विडम्बनापूर्ण इतिहासको क्षण थियो र त्यो बारे जनतालाई बुझाउनु मेरो कर्तव्य हुन्थ्यो, हाम्रो कर्तव्य हुन्थ्यो। त्यसरी मैले उनलाई सुरुदेखि नै यी भस्मासुर प्रवृत्ति हो यो भनेकै हो मैले, र आखिर पुष्टि पनि भयो जसरी भस्मासुरले अन्तत आफ्नै थाप्लामा चाहिँ हात राखेर चाहिँ भस्म भएको थियो, यिनले पनि त आफ्नै कुकर्मले गर्दा गिरे, मै सही साबित भयो नि त। यो त नेपालको राजनीतिक दलहरूमा तपाईँको पार्टी बाहेक मन पराउने पार्टी कुन हो? होइन, हाम्रो पार्टी भएर बन्दैछ, अनि मेरो पार्टी सबभन्दा राम्रो अरू खराब भनेकै छैन मैले, त्यो भरमा तपाईँ नपर्नु। हामी नयाँ बन्दैछौँ, यहाँ त अहिले विभिन्न पृष्ठभूमिका मान्छे हामी एक ठाउँमा आएछौँ, नयाँ पुस्तालाई खासरी अपिल गरिरहेका छौँ। त्यो पार्टी बन्ने क्रममा छ, यो जनता समाजवादी पार्टी बनिसक्यो भन्ने हाम्रो छैन। विचार एउटा नयाँ छ, नीति कार्यक्रम हामीले जुन संहिता, सुशासन, समृद्धि, समाजवाद भनेका छौँ त्यो चाहिँ वस्तुसङ्गत छ, सही छ। तर जो मान्छे हामी जो जम्मा भएका छौँ, यो त हामी धेरै जसो त विभिन्न पार्टीमा समूह लागेका मान्छे छौँ भने हामी सबै चाहिँ पुरै दुधले नुहाएका छौँ भन्ने कुरा त होइन। यो विचारको वरिपरि वृहत ध्रुवीकरण हुनुपर्छ क्या नि। ध्रुवीकरण भनेको एकता हो होइन, एकता हुनसक्छ अथवा त व्यक्ति आउन सक्छन् अथवा यसका गलत पक्षहरू जान्छन्, सही पक्ष आउँछन्, यसो एउटा प्रक्रियाबाट गुज्रिएर। ध्रुवीकरण भनेको पार्टी एकता भन्नेलाई कनोट गर्न सक्छ कि सक्दैन? होइन, एकता त त्यो त एकीकरण भइगयो। ध्रुवीकरण भनेको त एउटा विचारको आधारमा सबैले पुरानो विचार, पुरानो सङ्गठनलाई छोडेर नयाँ ठाउँमा जानुलाई ध्रुवीकरण भनिन्छ। अहिलेको गठबन्धन ध्रुवीकरण हो या गठबन्धन हो? अहिले यो त गठबन्धन हो, यो त गठबन्धन। यसमा ध्रुवीकरण छ। जस्तै यहाँ त भन्नु तिनै थरी विचारको मान्छे यहाँ होइन, अहिले गठबन्धन हेर्नु भने एउटा पुँजीवादी विचारको नेपाली काङ्ग्रेस, पुरानो साम्यवादी धङधङी बोकेको चाहिँ माओवादी र समाजवादको चाहिँ पछि बस्न गर्ने चाहिँ जनता समाजवादी पार्टी, तिनै थरी हामी एकै ठाउँ। यो चाहिँ त्यो केपी ओलीको भस्मासुर प्रवृत्तिले गर्दा बाध्यात्मक अवस्थामा सङ्कटकालमा बनेको यो गठबन्धन हो। त्यसैले अब अगाडि निर्वाचनसम्म त हामी सँगै जान्ने कुरा छ। आज बिहान पनि हाम्रो गठबन्धन कुरा भइरहेको थियो, हामी जानु नै पर्छ। केपी ओलीको जुन खालको विध्वंसकारी प्रवृत्ति र सोच छ, त्यसले जुन खालको समाजलाई, राज्यले प्रदूषित गरेको छ, त्यसलाई चाहिँ निस्तेज पार्नको निम्ति हामी एकताबद्ध हुनुपर्छ। तर फेरि हाम्रो विचार फेरि चाहिँ फरक त छन्, त्यसले हाम्रो बिचमा प्रतिस्पर्धा हुन्छ, सहकार्य हुन्छ, तर चाहिँ हाम्रो एउटै ध्रुवीकरण चाहिँ हुँदैन। गठबन्धन कायम रहन्छ, गठबन्धन कायम रहन्छ। यो गठबन्धनको विषय बडो पेचिलो बन्दै गएको छ क्या डाक्टर साहब। नेपाली काङ्ग्रेसका केही नेताहरू अब गठबन्धन राष्ट्रिय सभासम्म मात्रै हो भन्नुभएको छ। पार्टी सभापति, प्रधानमन्त्री गठबन्धनसँगको जुन एट्याचमेन्ट छ त्यसलाई चाहिँ कायम राख्न खोजेको प्रतीत हुन्छ। गठबन्धनका अन्य राजनीतिक दलहरू कुनै हालतमा पनि यो गठबन्धन तोड्नु हुँदैन। कांग्रेस बियोन्डका पोलिटिकल पार्टिज डाक्टर साहब जस्ता शीर्ष नेतृत्वको अभिव्यक्तिले पटक पटक गठबन्धन चाहिन्छ, गठबन्धन रहन्छ भन्नुको मतलब एमालेसँगको थ्रेटले हो या कांग्रेससँगको गठबन्धन भएन भने आफै जनताको अभिमतबाट त्यो प्राप्त गर्न सकिन्न भन्ने डर हो? त्यो दुईटै होइन, दुईटै नि, किनकि एमालेसँग कुनै थ्रेट अब छैन। किन त्यो त केपी ओलीको नेतृत्वमा जुन खालको प्रतिगमनकारी हरकत उनले गरे र अहिले यसपछि पनि यता पनि तपाईँले हेर्नु हो भने त्यो पुरै प्रतिगमन परास्त भइसकेका त छैन। राज्यका अङ्गहरूमा जुन खालको गतिहीनता छ, सर्वोच्च अदालत जस्तो चाहिँ एउटा सम्मानित अङ्ग यसरी चाहिँ 2-3 महिनादेखि प्यारालाइज भएर बसेको छ। अर्थतन्त्र चाहिँ बडो सङ्कटग्रस्त छ। छिमेकीहरूको सम्बन्ध चाहिँ अहिले पनि बडो तनावपूर्ण छ। यस्तो अवस्थामा देशको सङ्कट टरेको चाहिँ छैन। यस्तो बेलामा केपी ओली जस्तो एउटा धुन्धकारी यो भस्मासुर प्रवृत्ति फेरि विभिन्न ढङ्गले चाहिँ रहिराख्नु भनेको पनि देशको निम्ति ठुलो चाहिँ सङ्कटको द्योतक हो। त्यस अर्थमा यो प्रतिगमनलाई रोक्नको निम्ति हामी एक ठाउँमा आएको। अहिले काङ्ग्रेस, माओवादी प्रतिगमन रोकियो डाक्टर साहब, प्रतिगमन रोकियो होइन? यो पुरै परास्त भइसकेन, अहिले रोकिया मात्रै छ, तर यो पुरै परास्त भइसकेका छैन। एकापट्टि अरू खतराहरू पनि छन्। त्यस अर्थमा हामीले प्रतिगमनलाई पूर्ण रूपले परास्त नगरेसम्म अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले प्राप्त गरेका छन्, संविधान निर्माण गरेका छौँ, यसको चाहिँ सुरक्षाको चाहिँ सुनिश्चितता नभएसम्म सहकार्य गर्ने भने हो क्या। यो गठबन्धन भनेको सहकार्य हो, एउटै पार्टी होइन।
अवश्य पनि एउटा कुरो सही हो काङ्ग्रेस साथीहरूले भनेको। त हाम्रो बाटो त अलग अलग, यो त सही छैन। गठबन्धन भनेको त फरक फरक विचार भएकाहरूले निश्चित मुद्दामा सहकार्य गर्ने हो। यो प्रतिगमनको विरोधमा चाहिँ हामीले सहकार्य गर्नुपर्छ, यो प्राप्त उपलब्धि रक्षाको निम्ति सहकार्य गर्छ भन्ने अर्थमा बुझ्नु पऱ्यो। त्यही यो सधैँ रहिरहेको छ भन्ने, यो गठबन्धन सधैँ हुन्छ भन्नु काङ्ग्रेसको सहयोग बिना चुनाव जित्न सक्दिन भन्ने थ्रेटले पनि त्यो गलत कुरो त्यो एकदम गलत कुरो। त्यसो किन पार्टी खोज्नु? काङ्ग्रेसमा गए भइहाल्यो नि। त्यो जसले त्यस्तो सोध्छ त्यो मान्छे त्यो आफैले ढाँटिरहेको छ, जनताले ढाँटिरहेको छ, उसलाई त्यस्तो लाग्छ भने त काङ्ग्रेसमा प्रवेश गर्नुपर्छ। तर डाक्टर साहब नै चुनाव लड्दाखेरिमा काङ्ग्रेसको मतले तालमेल यो गलत कुरा भन्नुभयो। अब काङ्ग्रेसले पनि त जित्या हो, हाम्रै मतले काङ्ग्रेसले चाहिँ रसोमा जित्या होइन। हामीले रसोमा र गोर्खामा गरे 2 ठाउँमा, र रसोमा काङ्ग्रेसले जित्यो, गोर्खामा मैले जितेँ। यो चाहिँ चामलले चाहिँ नुन साँटे जस्तो हो, नामलले चाहिँ तेल साँटे जस्तो, यो एउटा भन्नु गलत कुरो हो। तालमेल समान विचार अथवा उस्तै किसिमका विचारसँग गरिन्छ या फरक विचारसँग पनि गर्न सक्छ? होइन, यो आधारभूत रूपमै फरकसँग त गरिँदैन। कति पनि एजेन्डा नमिल्ने जस्तै राजावादीसँग त गरिएन नि त, राजावादीसँग गरिएन। तर नेपाली काङ्ग्रेससँग स्वतन्त्रताको मुद्दा मिल्छ नि, समानता समृद्धिको मुद्दा मिलेन, स्वतन्त्रता मिल्यो क्या। त्यस अर्थमा चाहिँ काङ्ग्रेससँग गठबन्धन गरिएको हो। अब चुनाव डाक्टर साहब चाहिँ काङ्ग्रेससँगै तालमेल गरेर चुनाव लड्नु होइन? त्यसो प्रश्नै बेठिक भयो भन्छु मैले क्या। अब हामी त स्वतन्त्र ढङ्गले आफ्नो शक्ति विकास गर्ने क्रममा छौँ। अहिले कसैको चाहिँ पछि लाग्छ भन्ने कुरो नै त्यसरी सोच्नु सही हुँदैन। आवश्यकता हुन्छ त्यति खालको परिस्थितिमा के गर्दा उपयुक्त हुन्छ। एमालेसँग गर्नुहुन्छ कि गर्नुहुन्न होला? राजावादीसँग हुँदैन। र अहिले चाहिँ केपी ओलीले नेतृत्व गरेको अत्यन्त प्रतिगमनकारी शक्तिको रूपमा एमाले छ, त्योसँग पनि म तत्काल सम्भावना देख्दिनँ। मानुस भोलि एमाले सचियो सुध्रियो, अब त ओली त्यहाँबाट हटे बनेछ भने त भोलि भन्न सकिन्न, हुनसक्छ। तर अहिलेको अवस्थामा केपी ओलीको नेतृत्वको एमालेसम्म हुनेमा सम्भावना देख्दिनँ। त्यसरी हेर्दा गठबन्धनभित्रका अरू शक्तिहरूसँग त हुनसक्ने भयो। तर त हामी त चाहन्छौँ जनता समाजवादी आफै बलियोस्, आफै नेतृत्व गरोस् भन्ने हाम्रो प्रयत्न छ नि त। तर हामी त एक्लै जितेर देशको नेतृत्व गरेर कार्यान्वयन गर्न चाहन्छौँ नि हामी, न अर्को वैशाखी सधैँ टेकेपछि त हाम्रो औचित्य आवश्यकता किन पर्यो? डाक्टर साहब अहिलेको सरकारमा डाक्टर साहबको पार्टी पनि सहभागी छ, सन्तुष्ट हुनुहुन्छ पर्फर्मेन्स? छैन। अहिले त हामी यो खालि प्रतिगमनको विरोधमा बनेको जुन गठबन्धन छ त्यो कारणले गर्दा यसमा हामी सहभागी भएका छौँ। यसबारे हाम्रो मूल्याङ्कन भएको। आजै पनि हाम्रो गठबन्धनको बैठकमा हाम्रो कुरा भइरहेको थियो। जति जनताको पक्षमा हामी काम गर्न सक्नुपर्थ्यो त्यो हामीले गर्न सकिरहेको छैनौँ, ढिलो भइरहेछ। त गठबन्धनलाई हामीले कायम राख्न आवश्यक थियो, सरकार बनाउन आवश्यक थियो त छ। तर जनताले चाहिँ डेलिभरी पनि त गर्नु पऱ्यो नि, त्यो हाम्रो पुगेको छैन भन्ने पनि समीक्षा हामीले सुरु गरेका छौँ। र हाम्रो साथीहरू झन् ढिलो जानुभयो मन्त्रालय उसमा त 3 महिना ढिलो गएको हुनाले उहाँहरू त भर्खर खुट्टा टेक्न मात्रै कोसिस गरिरहनु भएको छ। त्यसले गर्दा यतिले पुग्दैन, तर योभन्दा राम्रो गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। विगतको सरकारको संरचनाहरू यथावत छन् या त्यो फेरिसकिया छ? होइन, यो सरकार भनेको त फेरि एउटा पार्टीको कार्यकारी अङ्ग त हो। तर फेरि राज्य भनेको त यसका चाहिँ विभिन्न अङ्गहरू पनि हुन्छन्, फेरि स्थायी अङ्ग भन्ने पनि हुन्छ। त्यसरी गर्दाखेरि त स्थायी अङ्गमा त एउटा प्रकारको निरन्तरता पनि हुन्छ। फेरि त्यहाँ भएको जुन राजनीतिक नियुक्ति हुन्छन्, केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ उनले बहुमतको दुरुपयोग गरेर जुन ठाउँको चाहिँ नियुक्ति गरेका छन्, तिनले चाहिँ राम्रो रिजल्ट पनि दिइरहेको छैन। त्यस अर्थमा चाहिँ अब अहिलेको यो सरकारले त्यति धेरै गर्न सक्ने अवस्था पनि छैन। त्यसरी ढिलो या छिटो यो आउँदो 1 वर्षभित्र अब हामी चुनावमा जानैपर्छ। चुनावबाट बहुमत प्राप्त चाहिँ अर्को सरकार बनेपछि बल्ल यसमा परिवर्तन हुन्छ। यो बिचको अवधिमा चाहिँ खासै हामीले धेरै परिवर्तन गर्न सक्ने अवस्था छैन। डाक्टर साहब, अब छोटकरीमा फेरि प्रधानमन्त्रीको सम्भावना के छ? होइन, हामी त राजनीतिमा रहन्जेल त देशको चाहिँ एउटा कार्यकारी नेतृत्व लिएर नीति कार्यान्वयन गर्छौँ भनेरै हामी लागेकै हुन्छौँ। त्यो सम्भावना त रहन्जेल हामी राजनीतिमा हुन्छौँ। त्यो जबसम्म हामी राजनीतिमा हुन्छौँ त्यति बेला त सम्भावना देखेर हुनुपर्छ भनेरै हामी लागेका हुन्छौँ। त्यो त केपी ओलीजीको तीव्र आलोचना गरिरहँदा केपी ओलीसँग मध्यरातमा डाक्टर बाबुराम भट्टराईले भेटेर मलाई प्रधानमन्त्रीलाई प्रस्ताव गरिदिनुहोस् भनेर भन्नुभयो भन्ने समाचारहरू आयो, त्यो सत्य थियो? त्यो त झुटको चाहिँ ठुलो पुलिन्दा थियो, एउटा बलुन थियो उडाएको, त्यति बेलै पिनले घोचेर त त्यति बेला त फुटिसकेको छ नि। त्यो त सत्य पनि थिएन, बाबुराम भट्टराई त्यसो गर्ने मान्छे पनि होइन। मैले स्पष्टै उनलाई के भनेको थिएँ, देश त्यति बेला जुन खालको ठुलो सङ्कटमा थियो त्यो चाहिँ सङ्कट पार गराउनलाई तपाईँले छोडिदिनुहोस् र
र हामी पूर्व प्रधानमन्त्री सबैले छोडिदिउँ, म त्यो आकाङ्क्षी हुने कुरै भएन। त्यसैले चाहिँ यो सङ्कटबाट पार लाउन तपाईँले चाहिँ मार्ग प्रशस्त गर्नुहोस् भन्न म गएकै हुँ र त्यो मैले त्यति बेलै बाहिर भनिसकेको छु र बाहिर संसदमा पनि बोलेको छु मैले। कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति भनेर चुज गर्न पर्यो नि डाक्टर साहब? होइन, म त सधैँ कार्यकारी राष्ट्रपतिकै पक्षमा छु नि। कि नेपालको जुन जातीय क्षेत्रीय जुन विविधता छ यसलाई चाहिँ जोड्नको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र सम्पूर्ण देशका जनताले चुनेको व्यक्तिले नेतृत्व गर्दाखेरि नै देशको पनि एकताबद्धता रहन्छ र स्थिरता र सुशासन कायम गर्न सकिन्छ। सँगसँगै यो जातीय क्षेत्रीय विविधतालाई ध्यान दिनको निम्ति चाहिँ पूर्ण समानुपातिक संसद भयो भने सबैको प्रतिनिधित्व हुन्छ। त्यसले चाहिँ असल नियम कानुन बनाउँछ र सरकारलाई नियन्त्रणमा राख्छ र कार्यकारी राष्ट्रपतिले चाहिँ अनुकूलका मान्छेहरू विज्ञहरूलाई लिएर मन्त्रीमण्डल बनायो भने सुशासन पनि हुन्छ, दिगो शान्ति पनि हुन्छ। त्यस अर्थमा पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली यो नै नेपालको अबको चाहिँ बाटो हुनुपर्छ भन्ने मेरो स्पष्ट मान्यता छ। हाम्रो पार्टीको पनि त्यही मान्यता हो। नेपालको राजनीति सुविधाको राजनीति हो या सिद्धान्तको राजनीति के देखिन्छ? अनि सिद्धान्तकै राजनीति हो नि। नेपाली काङ्ग्रेसले 7 साल पछि जुन खालको त्याग बलिदान गर्यो, कम्युनिस्ट पार्टीको विभिन्न घटकहरूले जुन गरे, खास गरी पछिल्लो चरणमा हामी माओवादीहरूले जुन नगएको चाहिँ जोखिममा हामीले हिँड्यौँ र मधेस आन्दोलन लगायतका जुन आन्दोलनहरू भए यी सबै विचार सिद्धान्तमा आधारित आन्दोलन थिए। तर यसबाट तपाईँले के ख्याल गर्नु पऱ्यो भने इतिहासको नियम के हुन्छ भने एक पटकको क्रान्तिकारी सधैँ क्रान्तिकारी भइराख्दैन। सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा रूपान्तरण। सत्तामा गएपछि त्यो सत्ताको चाहिँ जो गुलियो हुन्छ, जुन चास्नी हुन्छ, त्यहाँ चाहिँ डुबेर जस्तै झिँगा लटपटिन्छ होइन, मौरी पनि कहिलेकाहीँ मौवामा आफै लटपटिन्छ। त्यसरी नै हिजोका क्रान्तिकारी सत्तामा पुगेपछि लटपटिन्छन् भन्ने एउटा सिद्धान्तै हो र हाम्रो कतिपय साथीहरू लटपटिएकै हुन्, कतिपय शक्तिहरू लटपटिएकै हुन्। हामी अगाडि जाने कोसिस गर्दैछौँ। सत्ता साँच्चै गुलियो हुन्छ डाक्टर साहब पनि सत्तामा होइन त्यो, तर त्यसलाई त पचाएर जानुपर्छ नि त म त लटपटिएँ जस्तो मलाई त लाग्दैन। लटपटिएको भएर मैले यस्तै विद्रोह गरेर हिँड्दैन थिएँ। गुलियो हुन्छ कि हुँदैन? होइन, त्यो अब अलिकति तितो पनि हुन्छ, अलिकति गुलियो पनि हुन्छ। तितो र गुलियो मिश्रित हुन्छ। डाक्टर साहब यो एमसिसी को विषय बडो पेचिलो बन्दै गएको छ। के हुन्छ? गठबन्धन के भन्छ? यो एमसिसीको जस्तो विषयलाई यसरी गिजो ल्याएर देशमा यस प्रकारको अन्यल आशंका सिर्जना गर्ने अत्यन्त दुर्भाग्यपूर्ण भयो। मैले अहिले पनि सङ्केत गरेँ, हाम्रो यो ऐतिहासिक रूपमा जुन पिछडिएको जुन हाम्रो चेतना र संस्कृति छ त्यो कारणले गर्दा सबै कुरालाई चाहिँ गिजो ल्याइदिने, एउटाले भनेको कुरालाई अर्कोले विरोधै गरिदिने आदि आदि कारणले गर्दा नि यो गिजो लिनु पुग्यो। एमसिसी अन्तर्गत जुन नेपालले अनुदान रकम प्राप्त गरेको छ सडक बनाउनुको निम्ति र विद्युतीय प्रसारण लाइन बनाउनुको निम्ति, त्यसलाई हामीले चाहिँ अस्वीकार गर्नु पनि कुनै पनि कारणै थिएन। हामी सबैले आफ्नो सरकारमा भएको बेलामा सबैले यसमा सहमति जनाएकै हो। मभन्दा अगाडिको सरकार जो झलनाथ खनाल र माधवजीहरूको भयो, उहाँकै पालामा एमसिसी बारे प्रस्ताव पठाइयो अमेरिकामा। मेरो पालामा उनीहरूले चाहिँ नेपाललाई एमसिसी भने स्वीकार गरे। पछि जुन सरकारहरू बने, सुशील कोइरालादेखि लिएर केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको सरकार, उनीहरू सबैले यसलाई अगाडि बढाए। तर चाहिँ पछिल्लो चरणमा खास गरी नेकपाभित्रको आन्तरिक विवादको बेलामा जुन ढङ्गले यो गिजो लियो, आफैले चाहिँ बनाएको सहमति गरेको विषयमा एक थरीले विरोध गर्ने जुन कुरा भए, सत्ताभित्र रहँदा एक थरीले समर्थन गर्ने, बाहिर विरोध गर्ने जुन प्रवृत्ति हो, यसपछि यो गिजो लियो र जनता पनि एउटा भ्रममा पर्न थाल्यो। त्यसले गर्दाखेरि यो बारे जुन विवाद बनेको छ यो राम्रो भएको छैन। एमसिसी के हुनुपर्छ डाक्टर साहब? के हो पारित हुनुपर्छ? म अर्को यसमा जोड्न खोजेको छु किन नेपाल जस्तो जटिल भूराजनीतिक अवस्थामा रहेको देश जहाँ भारत, चीन, अमेरिकाको त्रिपक्षीय चाहिँ सामरिक स्वार्थ छ, यस्तो ठाउँमा चाहिँ हामीले तिनटै शक्तिहरूसँग सन्तुलित सम्बन्ध राख्ने, तिनै थरीसँग चाहिँ हामीले सहयोगहरू लिने र आफ्नो देशको विकास गऱ्यौँ भने हामी ठिक बाटोमा जान्छौँ। र हामीले चाहिँ यसरी चाहिँ एउटा पक्षको चाहिँ सहयोग आउँदाखेरि चाहिँ अर्को पक्षले स्वतः विरोध गरिदिन सक्छ भन्ने कुरा बुझेर हामीले चाहिँ अमेरिकाको चाहिँ सहयोग लिँदा भारत र चीन रिसाउँछ कि भन्ने, भारतसँग लिँदा अमेरिका र चीन रिसाउँछ कि भन्ने, चीनसँग लिँदा भारत र अमेरिका रिसाउँछ कि भनेर अब हामीले चाहिँ यस्तो खालको हरकत गऱ्यौँ भने हामी चाहिँ घर न घाटको हुने खतरा हुन्छ। रिसाउँछ कि रिसाउँदैन डाक्टर साहब? डाक्टर साहब त प्रधानमन्त्री भइसक्नु भएको छ।
होइन रिसाए पनि देशको हितमा के छ भने रिसाउँछ कि रिसाउँदैन? होइन, अलिअलि त उनीहरू आफ्नो सामरिक स्वार्थलाई त गरेर आफ्नो छत्रछायामा होस् भन्नको निम्ति उनीहरूले आफ्नै मात्रै लियोस्, अर्को नलियोस् त भन्छ सबैले। तर हामीले त लिने हो नि त आफ्नो हितमा। मेरो भनाइदेखि सबैसँग लिने र देशको विकास गर्ने भन्नुको मतलब उसको स्वार्थ पनि सहयोगसँग इम्बेडेड हुन्छ। स्वार्थ त सबैको हुन्छ त, सित्तीमा कसले दिन्छ भन्नुहोस् त तपाईँ। भनेको सबैको स्वार्थ लिएर बसौँ भन्नु खोज्नुभयो? स्वार्थ होइन, उसको भित्री स्वार्थ होला, तर हाम्रो देशको अहितमा छैन भने किन नलिउँ? उसको त होला त मैले तपाईँलाई सहयोग गरेँ अथवा तपाईँले मलाई सहयोग गर्नुभयो भने तपाईँले पनि त मबाट केही अपेक्षा गरेर गर्नुहुन्छ होला। लिने कि नलिने मेरो इच्छाको कुरा हो, लिनैपर्छ भन्ने छैन। तर मेरो बुझाइ चाहिँ के छ भने देशको जुन एउटा पिछडिको आर्थिक अवस्था छ, छिटो पूर्वाधार विकास गरेर देशको औद्योगिकरण गर्नु छ, गरिब बेरोजगारी अन्त्य गर्नु छ। भारत र चीन जस्ता ठुला देशको चाहिँ उदय, अर्थतन्त्रको उदय भइरहेको बेला छ। हामी चाहिँ दशकौँ पछाडि परिरहेका छौँ। यस्तो बेलामा बरु कसैसँग पनि दुश्मनी नगरिकन सबैको चाहिँ सहयोग, ऋणभार भने होइन, मैले सहयोग भनिरहेको छु। यो त अनुदान हो। ऋण लिने, ऋणको पासोमा पनि खतरा एकापट्टि हुन्छ। त्यो कि त शर्त राखेर उसको सेना आउने, उसैले सबै थोक गर्ने, गऱ्यो भने हामी सतर्क हुनु, त्यस्तो त केही पनि छैन। यो एउटा अनुदान सहयोग हो, यो एउटा कुनै शान्ति सम्झौता र सीमा सम्झौता होइन। यहाँ कुनै चाहिँ सैनिक यहाँ कसैको पनि आउनेवाला छैन। यो चाहिँ नेपालको ऐन अन्तर्गतै छ, जो चाहिँ त्यो संसदबाट अनुमोदन गर्न आवश्यक थिएन, गल्ती त्यहाँ भयो हो। तर गरेर पनि केही बिग्रिन्न। होइन, पार्लियामेन्टको सिम्पल मेजोरिटी जरुरी छ, आवश्यक थिएन। तर बुझ्दै जाँदै यो हाम्रै पक्षले राखेको छ, किन सुरुको सम्झौतामा थिएन। पछि हाम्रै त सरकारले चाहिँ बढी जान्ने भएर हो कि के कारणले गर्दा हो चाहिँ यसलाई चाहिँ संसदबाट पास गराउँछौँ भनेर उहाँले भन्नुभएछ। उनीहरूले पनि कहीँ गराउँछन्, कहीँ गराउँदैन उनीहरूले, त्यसलाई हुन्छ भनेको थिएन उनीहरूले। त्यो त त्यो ठुलो कुरो भएन। हो जस्तै डाक्टर बाबुराम भट्टराई एमसिसी छिटोभन्दा छिटो पास होस् र यो अनुदान सहयोग चाहिँ नेपालको डेभलपमेन्ट प्रोजेक्टमा, खास गरेर सडक र विद्युत ट्रान्समिटर बनाउने कुरामा चाहिँ काम गरोस् भन्ने चाहना राख्नु। होइन, हामीले जनतालाई बुझाउनु पऱ्यो, किन जनतालाई नै भ्रमित पार्ने गरी यो सहयोग लियो भने चाहिँ अमेरिकी सेना नै यहाँ आउँछ, देशको राष्ट्रिय स्वाधीनता गुम्छ, हाम्रो कानुनभन्दा यो माथि हुन्छ भन्ने जुन भ्रम तलसम्म पुगेको छ, यसलाई हामीले निवारण गर्नुपर्छ। मैले त भनेको त्यस्तो छैन। हेर्नु सम्झौता हेरै भइहाल्यो नि, कहाँ लेखाएको छ? त्यो कहीँ पनि लेखाएको छैन। यो त हल्ला फिजाएको हो। त्यसो भएको हुनाले पहिले जनतालाई प्रष्ट पार्नुपर्छ हामीले। यहाँ त मान्छे कस्तो हो भने एउटा हाम्रो उखान छ नि, माछा देखे भित्र हात, सर्प देखे बाहिर हात भने जस्तो हाम्रो नेताहरू सत्य कुरा भन्न नसक्ने, अनि आफ्नो लाभको निम्ति चाहिँ के भन्दाखेरि चाहिँ आफूलाई लाभ हुन्छ त्यसरी बोलिदिने बानीले बिग्रियो। नेता भनेको त जनतालाई चाहिँ सत्य कुरो बुझाउने हो नि त। नेताहरू भनेको जनताको नेतृत्व गर्ने हो, जनताभन्दा अगाडि देख्ने हो। तर हाम्रो यहाँ नेता के भयो भने जनता चाहिँ आफ्नो चाहिँ निजी फाइदाको निम्ति चाहिँ सत्तामा छँदा एउटा बोल्ने, बाहिर आउँदा अरूले यसरी बिग्रेको यो हो। तर म त्यसो गर्न चाहन्न। सबैसँग मेरो विनम्र आग्रह छ, यो एमसिसी जुन अनुदान सहयोग छ यो लिएर हामीले केही घाटा छैन, देशलाई कुनै घाटा छैन। फाइदा छ कि छैन? अनि सडक बन्छ, बिजुलीको लाइनहरू बन्छ त फाइदै छ, तत्काल हामीलाई फाइदै छ नि, फाइदा छ, कुनै घाटा छैन। त्यो लिएर जाँदा राम्रो हुन्छ। तर यसको निम्ति सबै स्पष्ट चाहिँ हुनु पऱ्यो। फेरि क्या जनतामा भ्रम रहिराख्यो भने फेरि त्यसले त आशंका रहिराख्छ। कसैको आशंका नरहोस्, त्यो जुन सम्झौता छ त्यो हेरौँ, कसैको हल्लामा हामी नलागौँ र यसलाई चाहिँ छिटो चाहिँ टुङ्ग्याएर चाहिँ अगाडि जानु हितमा हुन्छ भन्ने मेरो सबैसँग, जनतासँग, पार्टीसँग, नेताहरूसँग सबैसँग आग्रह छ। संसद अवरुद्ध छ, यसरी नै चल्ने डाक्टर साहब? यो त बिल्कुल बेठिक हो नि। त्यसरी केपी ओलीको अत्यन्त अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी, गैर जिम्मेवार जुन प्रवृत्ति छ त्यसैको निरन्तरता हो यो। यदि उहाँकै यो नजिर मान्ने हो भने बहुदलीय व्यवस्थामा त कोही सरकारमा हुन्छन्, कोही प्रतिपक्षमा हुन्छन्। त्यो प्रतिपक्षले संसद चल्न दिन्न भन्न थाल्यो भने संसदको के काम हुन्छ भन्नुहोस् त? त्यहाँ लोकतन्त्र खतरा निकममा हुँदैन। त्यसैले उहाँले जानी बुझिकन उहाँले चाहिँ यो लोकतन्त्रलाई चाहिँ धराशायी पार्ने र प्रतिगमनको जुन बाटो उहाँले लिनुभएको थियो, यो संसद विघटन गरेर यो संसदलाई पनि विघटन गरेर फेरि अस्थिरता ल्याउने डिजाइनमा हुनुहुन्छ। त्यसैले चाहिँ यो प्रवृत्तिलाई चाहिँ परास्त गर्नुपर्छ र एमाले भित्र पनि जो इमान्दार साथीहरू हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्छ र केपी ओलीको यस्तो चाहिँ हरकतलाई साथ दिनु हुँदैन। डाक्टर साहब, अन्तिममा डाक्टर बाबुराम भट्टराईको राजनीतिक जीवनको चाहना के छ? मैले 2035 साल वैशाख 1 गते नयाँ वर्षको चाहिँ एउटा आफ्नो प्रतिबद्धता भनेर एउटा डायरी लेखेको थिएँ। त्यही नै मेरो जीवनको अभिष्ट भनेको सत्य र न्यायको निम्ति आजीवन लागिपर्ने भन्ने मेरो प्रतिबद्धता थियो। त्यसले अहिलेसम्म पनि म त्यो सत्य र न्यायकै निम्ति म लडिरहेको छु। जहिलेसुकै पनि सत्यको पथमा निरन्तर रूपमा लाग्ने र अन्यायको विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने र अन्यमा परेकाहरूको निम्ति आफूले चाहिँ
सहयोग गर्ने, यो नै मेरो जीवनको लक्ष्य हो। डाक्टर साहब, सत्य र न्यायको पक्षको जुन आजीवन सङ्घर्षको यात्रा छ डाक्टर साहबको, निरन्तर रहोस् र सफलता प्राप्त होस्, हाम्रो यही शुभकामना छ। ल, यहाँहरूको नि सधैँ सद्भाव रहोस् र आजीवन सत्य र न्यायको निम्ति लाग्न सकौँ, यही कामना यहाँसँग गर्छु। धेरै धन्यवाद। डाक्टर साहब आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले पूर्व प्रधानमन्त्री, जनता समाजवादी पार्टीका सङ्घीय परिषदका अध्यक्ष, राजनीतिक चिन्तक डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।